बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम बनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सनराइज बैंक तथा सिभिल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री किशोर महर्जनज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् किशोर सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। सर नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? सब ठिक छ। दिनहरू कसरी बितिरहेछन् किशोर सर? आजकल त एकदमै व्यस्त भएको छु म। ब्याङ्किङ सेक्टरबाट म निस्केपछि, रिटायर भएपछि अहिले म यो स्वास्थ्य क्षेत्र हेल्थ सेक्टरमा लागेको छु। हेल्थ एन्ड एजुकेसन दुवैमा लागिरहेको छु। सो मेरो दिनचर्चा बिहानदेखि 6 बजीदेखि हस्पिटलको काममा लाग्छु। फोन आउन थाल्छ। झन् आजकल त यो कोभिड-19 को कारणले पिसिआर टेस्टिङ हुन्छ मेरो हस्पिटलमा। अनि 6 बजीदेखि फोन आउँछ, अनि 10-11 बजे हस्पिटल आउँछु म। त्यसपछि फेरि ब्याक होम 7-7:30, अनि आफ्टर डिनर फेरि झन्डै 11, 11:30, कहिले 12 बजीसम्म पनि त्यो कन्टिन्युस फोन आउने। पिसिआर टेस्टको रिजल्ट के भयो होला, आइदिएन, मेरो कोभिड-19 पेसेन्ट पोजिटिभ भएको छ, मेरो फलाना छ, मेरो बुवा छ, मेरो भिनाजु छ, मेरो होइन साथीको आमा छ। सो त्यो आइसियु बेड चाहियो, यो चाहियो, त्यो चाहियो। अनि कसैको अलरेडी एडमिटेड छ भने के भयो रिपोर्ट आज, किन कोभिड वार्डमा कोही पनि छिर्न पाउँदैन। अनि सबैलाई उत्सुकता, मेरो फलानालाई के भयो होला, एकदमै सिरियस थियो, के एकचोटि सोधिदिनुहोस् न डाक्टर साहबलाई के भयो। सो मेरो आजकल होल डे यही, प्लस अनि हस्पिटलको आफ्नै प्लानिङ, यहाँको भित्रको एक्सपेन्सनको प्रोग्रामहरू, नयाँ डिपार्टमेन्ट सेटअप गर्ने प्लानहरू, मेरो त कलेजहरूको प्लानिङहरू, यो सबै चल्छ। र म एउटा फाइनेन्स कम्पनी पनि को अध्यक्ष छु अहिले। सो त्यो फाइनेन्स कम्पनीको नै आफ्नै सानोतिनो कामहरू आइरहन्छ। एक्सपेन्सनको विषयमा, नयाँ अलिक ठुलो साइजको लोन डिस्बर्समेन्टको विषयमा लिएर, स्टाफिङको विषयमा लिएर। सो आइ एम क्वाइट फेयरली बिजी। भनेपछि सक्रिय बैंकिङ भन्दा पनि अहिले व्यस्तता बढ्या हो? होइन, ब्याङ्किङ म एक्टिभ ब्याङ्किङको बेलामा पनि आई वाज क्वाइट बिजी, भेरी बिजी। किनभने म आफै पनि ह्यान्डसन, धेरै कुरामा काम गर्न मन पराउँछु म आफै पनि। वेदर इज एनालाइसिसको सेक्टरमा, प्रोजेक्ट एनालाइसिस सेक्टरमा, त्यसपछि एडमिनिस्ट्रेटिभ फङ्सन्समा, एचआर फङ्सन्समा। सो र अनि त्यसपछि भनौँ देशभित्रका विभिन्न इकोनोमिक एक्टिभिटिजहरूमा पनि म कतै न कतै कुनै न कुनै हिसाबले सहभागिता जनाइरहन्थेँ। सो आई वाज क्वाइट एक्टिभ त्यो। सो अब त्यो बेला पोर्टफोलियो ठुलो हुन्थ्यो, 25-30-40 अरब रुपियाँको पोर्टफोलियो खेलाइँदाखेरि। अब हस्पिटलमा चाहिँ नि अहिलेको सेक्टरमा पोर्टफोलियो स्मलर, 1-1.5 अरब जतिको हाराहारीमा छन्। तर तै पनि
त्यसमा नम्बर अफ एक्टिभिटिज डाइभर्स भएको र रेस्पोन्सिबिलिटी अझ यसमा डाइरेक्टली ह्यान्ड्स अन रेस्पोन्सिभ भनौँ न समाजप्रति जुन स्वास्थ्य क्षेत्रमा र अहिले झन् यो कोभिड-19 को कारणले गर्दाखेरि सो आई एम क्वाइट बिजी भनौँ अहिले द्याट किप्स मी भेरी भेरी बिजी सर लगभग 3 दशकभन्दा लामो बैङ्किङमा रहेर काम गरेको अनुभव त्यसका पछाडि पनि बैङ्किङकै सेरोफेरोमा रहेर यहाँले लगभग आफ्नो पुरा जिन्दगी प्रोडक्टिभ चाहिँ बिताउनु भयो अहिले आएर हस्पिटल सेक्टरमा कसरी यो हजुरको यो कसरी यो निर्धारण भयो म ब्याङ्किङमा काम गर्दाखेरि पनि अब विभिन्न खाले सयौँ होइन कि हजारौँ मैले परियोजनाहरू अध्ययन गरेँ लागेँ उसमा कति परियोजनाहरू जिरोबाट सुरु गरेर करोड रुपियाँको कारोबार करोड रुपियाँबाट सुरु भएर अरब रुपियाँको कारोबार भएको त्यो सबै देखेँ र त्यो हेर्दाखेरि मलाई पनि कुन दिन म चाहिँ नि कुनै सेक्टरमा चाहिँ नि अलिकति रिटायर्ड लाइफमा पनि इन्भल्भ हुने भन्ने मेरो इच्छा थियो सो त्यही उसमा म जब रिटायर भएर बाहिर आइसकेपछि मैले सानोतिनो परियोजनाहरूमा अगाडि लानलाई म प्रयास गर्दै थिएँ र त्यही बेला मसँग एउटा ठुलो एउटा लगानीकर्ताको ग्रुप इन्भेस्टर ग्रुप ले चाहिँ नि होइन हामी सँगै साथ दिएर आउँछौँ हामीलाई पनि सँगै लानुहोस् भनेर भनेपछि ल हुन्छ नि त भनेर उहाँहरूले नै अनि यो फाइनेन्स कम्पनी पनि एउटा भनौँ अलमोस्ट भर्चुअली बन्द हुने खालको अवस्थामा पुगिसक्यो फाइनेन्स कम्पनी लिनुभएको थियो उहाँले झन् 23 वर्ष पुरानो तर 20 करोड मात्रै क्यापिटल भएको 80 करोड क्यापिटल पुग्नुपर्ने अवस्थामा सो त्यो त्यसपछि मैले त्यो सम्हाल्दै गएँ मैले 20 करोडबाट 80 करोड पेटअप पुऱ्याएँ र 23 वर्ष 24औं वर्षमा आएर पहिलोपल्ट त्यसलाई नाफामा ल्याएँ ब्यालेन्स सिट त्यसपछि त्यसको एक्सपेन्सनमा लागेँ र त्यो चाहिँ अब काइन्ड अफ अटोमेटेड फर्ममा छ त्यहाँ एउटा प्रोफेसनल म्यानेजमेन्ट टिम खडा गरिदिएको छु त्यो टिमले त्यो फाइनेन्स कम्पनी प्रोग्रेसिभ फाइनेन्स त्यो आफै अगाडि जाँदैछ ब्रान्च एक्सपेन्सनको प्रोसेसमा छ सो त्यसपछि स्वास्थ्य क्षेत्रमा जाने भन्ने एउटा चाहना थियो स्वास्थ्य र शिक्षा भन्दाखेरि त्यहाँको स्टार हस्पिटल एज सच चाहिँ अलिकति ठुलो इन्फ्रास्ट्रक्चर क्रिएट भएको तर प्रपरली रन हुन नसकेको अवस्थामा किनभने पुँजीको अभावले गर्दाखेरि र ब्याङ्किङ सेक्टरमा पनि 1.5-2 वर्ष अगाडिसम्म लिक्विडिटीको निकै टाइट सिचुएसन भएको कारणले गर्दा ब्याङ्कले पनि तुरुन्तै लोन दिइ नहाल्ने र हस्पिटल पनि अलिकति उत्सुकता नभए भन्ने कि के भन्ने वा के कारणले गर्दाखेरि शिथिल भएर बसेको अवस्था सो त्यो अवस्थामा मैले चाहिँ नि एउटा सब्स्टान्सियल पुँजी इन्भेस्टर ग्रुपसहित आएर अब म आफै पनि रिटायर भएँ ल आफै पनि सक्रिय रूपमा लागौँ भनेर यहाँ ल्याएर नेगोसिएसन गरेर सो हामीले चाहिँ नि वी टुक ओभर भनौँ न म्यानेजमेन्ट सबै सहित र म अहिले कार्यकारी अध्यक्षको रूपमा पनि छु होइन र त्यो बाहेक मैले हस्पिटल अर्को हस्पिटलमा पनि जाने योजना राखेर त्रिशुलीमा स्टार नोवाकोट भनेर नयाँ एउटा त्यहाँ भइरहेको पुरानो हस्पिटललाई अपग्रेड गरेर त्यहाँ चाहिँ नि हामीले 50% स्टेक लिएर म्यानेजमेन्ट लिएर चाहिँ स्टार नोवाकोट नाम राखेर हामीले त्यसलाई चाहिँ सञ्चालन यसपालि ल्यायौँ कोभिड-19ले गर्दाखेरि त्यसको औपचारिक रूपमा उद्घाटन हुन सकेको छैन सायद यो 1-2 महिनापछि अब सिन्स कोभिड-19 हेज बिकम पार्ट अफ आवर लाइफ अब यसैमा मिलेर चाहिँ नि सायद दसैँ ताका वी विल गो एन्ड इनअगरेट त्यसलाई फर्मली त्यो गर्छौँ र कलेजहरू छन् हामीका केही एलाइड हेल्थ साइन्सेसका मोडर्न टेक्निकल कलेज भयो अनि यो चाहिँ नि हाम्रो बिएमएलटी प्रोग्राम बीपीएस प्रोग्राम बी फार्मर प्रोग्रामहरू छन् त्यसै गरी स्टार एकाडेमी कलेज छ त्यहाँ नर्सिङ प्रोग्रामहरू छन् हेल्थ असिस्टेन्ट प्रोग्राम छन् अनि अर्को नयाँ हामीले इनोभेटिभ कलेज भन्ने ल्याएको छौँ त्यहाँ बिएन प्रोग्राम नर्सिङकै छन् होइन सो यी प्रोग्रामहरू भएर अब त्यसमा हामीले थप एजुकेसनल अरू प्रोग्रामहरू ल्याउने प्रोग्राम छ र हामीलाई चाहिँ नि एउटा गर्व लाग्छ कि हामीले एउटा कोभिड-19 को यो जुन अहिलेको लडाइँ भनौँ के भनौँ लडाइँमा चाहिँ हामी सक्रिय रूपमा छौँ किशोर सर यहाँले 2-3 पटक रिटायरमेन्ट भन्ने शब्द लिनुभयो यसको मतलब बैङ्किङ सक्रिय बैङ्किङबाट रिटायरमेन्ट भन्न खोज्नु भएको हो त्यसै भन्नु पऱ्यो कि सक्रिय ब्याङ्किङ त्यो त मेरो एउटा लाइफको ठुलो अङ्ग नै भयो किन 33 इयर्स अफ ब्याङ्किङ भनेपछि मेरो लाइफको त मेजर पर्सेन्टेज त त्यहीँ बित्यो नि सो त्यसलाई जब म त्यहाँबाट निस्किन्छु त त्यसलाई रिटायरमेन्ट भन्नै पऱ्यो भनेपछि अब एक्टिभ बैङ्किङको सम्भावना छैन भनेर बुझौँ
यो एक्टिभ ब्याङ्किङमा म अब फर्किन इट्स नट पोसिबल किन म एउटा फाइनेन्स कम्पनीमा अध्यक्ष रूपमा छु होइन यता चाहिँ नि अब एज अ लगानीकर्ता एज इन्भेस्टर यो मैले हस्पिटल सञ्चालनमा लिइसकेको छु सो त्यसैले म अब एक्टिभ ब्याङ्किङमा फर्किने चाहिँ नि पोसिबिलिटी छँदै छैन कि सर 33 वर्षको लामो ब्याङ्किङ अनुभव त्यसका अलावा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशको अर्थतन्त्र र ब्याङ्किङ क्षेत्रलाई यहाँले निहालिरहनु भएको छ कोभिडका कारण समग्र अर्थतन्त्र र ब्याङ्किङ क्षेत्रमा कस्तो असर परेको देख्नुहुन्छ डेफिनेटली यसले कोभिडले नेपाल मात्रै होइन संसारभरि नै यसले ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो असर पारेछ होइन हामीले यो हेरिरहेछौँ विभिन्न न्युजहरू अमेरिका होस् युरोप होस् जापान होस् होइन इन्डिया होस् सबैमा यसको यति ठुलो एडभर्स इम्प्याक्ट परेको छ कि अब त्यसलाई क्यालकुलेसन गर्न त अझ पनि आई थिङ्क समय भएको छैन अब कतिपय देशहरू विकसित मुलुकहरूमा पनि इकोनोमी 10 वर्ष पछाडि धकेलिएको 20 वर्ष पछाडि धकेलिएको भन्ने हामी सुनिरहेछौँ होइन स्ट्याटिस्टिक्स रिलिज भइरहेको छ इभन बेलायत जस्तो एडभान्स इकोनोमीको 20 वर्ष पछाडि धकेलिएको छ अरे होइन होइन ग्रोथ त्यस नेगेटिभ न्युजिल्यान्ड जस्तो देशमा पनि अस्ति भर्खरै फिगरले 12 वर्ष पछाडि धकेलिया छ होइन भन्दाखेरि सो यु क्यान इमेजिन कि अब नेपालमा कति वर्ष पछाडि धकेल्या होला हामी जस्तो विक इन्फ्रास्ट्रक्चर भएको देशमा र जब यहाँ कोभिड-19 को कारणले गर्दाखेरि अलमोस्ट 90% व्यापार बन्द भएको छ होइन र त्यसमा पनि नेपाल जस्तो देशमा जहाँ भनौँ एक्जाम्पल एउटा फिगरै कोट गरेर भन्नुपर्दाखेरि हामीसँग 4,45,000 जति एमएसएमई सेक्टर माइक्रो स्मल मिडियम स्केल इन्टरप्राइज सेक्टर छन् होइन जहाँ 4-5 जना मान्छेहरू इम्प्लोइमेन्ट हुनुदेखि लिएर 40-50-100 जनासम्म इम्प्लोइमेन्ट भएका उद्योगहरू छन् होइन साना मझौला उद्योगहरू तीमध्ये 95% उद्योग बन्द छन् एक्सेप्ट जुन एउटा खाद्यान्न प्रोसेसिङ व्यवसायमा लागेका छन् ती उद्योगहरू चलिरहेछन् खाद्यान्न सम्बन्धी तीभन्दा बाहेक अरू जति पनि छन् ह्यान्डिक्राफ्ट सेक्टर भनौँ अब टेलरिङदेखि लिएर सबै यो एमएसएमई जुन छन् होइन टेलरिङ सेक्सन अब इभन बार्बर सप पार्लरहरू ब्युटी पार्लरदेखि लिएर जिमहरू सानोतिनो व्यवसाय पसलहरू त्यो सबै एमएसएमई सेक्टरमा पर्छन् र 4.5 लाखमा तपाईँको 90%लाई अफेक्ट हुनु भनेको तपाईँ भन्नुहोस् न एउटा व्यवसायले 10 जना मात्रलाई एउटा श्रम दिएरहेछ भने पनि 45-50 लाख त त्यहीँ छन् व्यवसायमा त्यसमा 90%लाई अफेक्ट हुनु नम्बर 1 र नम्बर 2 अब आएर जुन अब यो हप्ता दिनको बन्द होइन 2 हप्ताको बन्द होइन यो त अब पहिलो लकडाउन झन्डै 3.5 महिना जति गयो बिचमा 1 महिना जति खुल्यो त्यसपछि फेरि लकडाउन सुरु भयो अब फेरि बल्ल खुल्यो त्यो बिचमा जुन प्रकारको यसले ड्यामेज पार्यो त्यसले चाहिँ कस्तो भने घाटा पार्यो एकातिर छँदैछ घाटा होइन अब घाटाले मात्र पुगेन यहाँ त के गर्यो जुन कोर क्यापिटल छ कोर क्यापिटललाई नै इरोड गरिदियो क्या होइन कोही व्यवसायमा अधिकांश व्यवसायमा 100 रुपियाँ लगानी छ भने 60-70 रुपियाँ ब्याङ्कको लोन हुन्छ 30-40 रुपियाँ गोजीको लगानी हुन्छ कुनैको केही समय भइसकेको कारणले गर्दाखेरि 15-20 रुपियाँ गोजीको लगानी होइन र 60-70-80 रुपियाँ ब्याङ्कको लोन हुनसक्छ कुनैको नै रिभर्स हुनसक्छ गोजीको लोन गोजीको पैसा अझ पनि अझ 50-60 होला ब्याङ्कको 30-40 होला तर जतिसुकै भए पनि जब व्यवसाय केही समय बन्द हुँदै जान्छ 1 महिना 2 महिना 3 महिना त्यो के हुन्छ अब कसैले पनि त क्यास होल्ड गरेर बस्दैन नि आज मैले भनौँ 25-30 जना मात्रै कर्मचारी भएको कुनै व्यवसाय सञ्चालन गरिरहेको छु र त्यहाँ मेरो ब्याङ्कको भनौँ 50-60 लाख रुपियाँ मात्रै लोन छ गोजीबाट मैले 20-25 लाख पनि राखेर काम गरिरहेको छु भने त्यो व्यवसाय जब बन्द हुन्छ अब त 50-60 लाख रुपियाँको ब्याज त चढ्छ होइन महिनामा केही नभए नि 50-60 लाख रुपियाँ भनेको महिनाको 50-60 हजार रुपियाँ हो नि ब्याज चढ्छ होइन म त्यो जब मेरो रेभेन्यू छैन त्यो तिर्न सक्ने अवस्था छैन कर्मचारीको मैले तलब दिनु पर्यो त्यो भनेको 25-30 जना कर्मचारीको जतिसुकै कम तलब दिएको कर्मचारीको पनि 4-5 लाख रुपियाँ महिनाको आउँछ त्यो जहाँ म व्यवसाय सञ्चालन गर्छु त्यहाँ मैले रेन्ट तिर्नु पर्यो भाडा तिर्नु पर्यो कमसेकमै त्यो साइजको कर्मचारी राखेर सञ्चालन भएको व्यवसायमा म कमसेकम पनि 1.5-2 लाखको भाडा तिर्छु होला भन्दाखेरि यो सबै जोड्दै ल्याउने हो भने मैले महिनामा 8-9 लाख 10 लाख रुपियाँ खर्च गर्नु पर्यो होइन जस्ट टु स्टे अफ्लोट मन्थली होइन जब 2 महिना हुन्छ त्यो फिगर 15-20 लाख पुग्यो जब 3 महिना हुन्छ 40-45 लाख हुन्छ भनेको के भयो त
त्यसको मतलब मैले त्यो व्यवसायमा खल्तीबाट राखेको पैसा जम्मा 25-30 लाख थियो अनि 40-50 लाख ब्याङ्कको लोन थियो। अब मेरो त खल्तीबाट राखेको पैसाभन्दा बढी त मेरो खर्च भइसक्यो भनेपछि आफ्टर 3 months आई एम ब्याङ्क्रप्ट। मसँग अब व्यवसाय कन्टिन्यू गर्नलाई खल्तीबाट पैसा राख्न सक्ने अवस्था रहेन होइन। र मैले जति पनि म कति नै कुनै पनि व्यवसायले कसैले पनि त पैसा नाफालाई सञ्चित गरेर राख्दैन, उसले त कन्टिन्युसली त्यो बिजनेसमा प्लाउ ब्याक गर्छ। या त बिजनेस आफैमा बढाउन उसलाई क्यापेसिटी एक्सपेन्सन गर्छ होइन। कुनै चिजको उत्पादन बढिरहेछ भनौँ, एज्युम गरौँ 1000 युनिट उत्पादन छ भने नाफाले उसले अब म 1100 युनिट उत्पादन गर्ने क्षमता बनाउँछु वा उसले त्यो लगेर अन्य व्यवसायमा उसले इन्भेस्टमेन्ट गर्न सुरु गर्छ भने उसले क्यास त होल्ड गरेर आउँदैन। र जब अहिलेको कोभिड-19 को सिचुएसन आयो उसलाई त के भयो, क्यासै भएन, उसको क्यापिटल इरोड भयो। ब्याङ्कले सपोर्ट गर्न सकेन भने, गर्दैन भने त्यसमा त समस्या त उत्पन्न हुने भइहाल्यो। सो यही चिज चाहिँ नि कोभिड-19ले गर्दाखेरि अब सबै उद्योगहरू कति व्यवसाय त बन्दै भयो, अब बन्द हुनु फेरि उठ्न सक्ने अवस्था छैन। र मैले सुनेको यो जुन 4.5 लाख जति हाम्रा एमएसएमई इन्टरप्राइजेसहरू छन्, व्यवसायहरू, ती व्यवसायहरू चाहिँ नि 50% व्यवसाय फेरि उठ्न सक्ने अवस्थामा छैनन्। र तपाईँले सुन्नुभयो होला ठमेलमा झन्डै 300वटा अब घरहरू खाली छन्, पसलहरू खाली छन्, उनीहरू फेरि फर्केर नआउने भन्ने शर्तमा छोडेर छन्। र यतिसम्म कि घर धनीले हामी रेन्ट 60%सम्म घटाउँछौँ, तपाईँहरू 2 वर्ष मात्र बस्ने हामीलाई एउटा कमिटमेन्ट दिनुहोस् भन्दाखेरि तपाईँको 270वटा व्यापार जहाँ जो बसिरहेछन्, रेस्टुरेन्ट, ह्यान्डिक्राफ्ट सप्सहरू, बुक सप्सहरू, अरू पसलहरू, उनीहरूले हामी सक्दैनौँ, 60% रेन्ट घटाए पनि हामी बस्न सक्दैनौँ भनेर उहाँले रेन्ट क्यान्सल गरेर जानुभएको छ। ती अब सबै खाली छन् होइन। त्यहाँ दुईवटा चिज, एउटा त व्यवसाय आफै पनि व्यवसाय बन्द भयो, उसले आफैले पनि उसको कमाइ भएन नम्बर 1, नम्बर 2 उसका 2-4 जना 10-12 जना 15-20 जना काम गर्ने थिए, श्रम त्यहाँ उनीहरूको श्रम गुम्यो होइन। अर्को कुरा उनीहरूले व्यापार गरेर सरकारलाई अलिकति केही न केही राजस्व त बुझाउँथ्यो नि होइन। महिनामा 20-25 लाख 30 लाख रुपियाँ व्यापार गर्ने कम्पनीले, फर्मले पनि 1-1.5 लाख त राजस्व भ्याट यताउता त बुझाउँथ्यो। त्यो पनि बुझाउन सकेन, सरकारलाई त्यहाँ अर्को घाटा भयो। त्यो भन्दा अर्को त्यो घरधनीको पनि अब आम्दानी गयो नम्बर 1। नम्बर 2 उसले घरधनीले यदि त्यो घर चाहिँ नि ब्याङ्कबाट ऋण लिएर उसले बनाएको रहेछ भने त्यहाँ पनि अर्को आपत भयो, उसले ऋण अब इएमआई तिर्न नसक्ने अवस्थामा ऊ पनि पुग्यो भन्दाखेरि यसले कोभिडले हेर्दाखेरि सानो त कति ठुलो उजाउनु होइन। अब ब्याङ्कको भन्नु त ब्याङ्कको लोन परेको छ होइन। अब कुनैमा 40-50 लाख लोन होला, कुनैमा 40-50 करोड लोन छ, कुनैमा अरबौँ रुपियाँको लोन पनि छ, ठुल्ठुला होटेल छन्, एयरलाइन्स छन्। सो जब क्यास फ्लो नै छैन अब एयरलाइन्सको हकमा भन्नुहोस् होइन, जसको सानो एयरलाइन्स भनेको नि तपाईँको 40-50 करोड लोन भइहाल्छ, ठुलो एयरलाइन्सको त अरब हुन्छ। अब त्यसमा ब्याज दर भनेको अब हाम्रो कहाँ 10%, 11%, हाराहारीमा कोभिडभन्दा अगाडि 12% भन्दा माथि पनि थिए होइन। तपाईँको 1 करोड रुपियाँ लोन हुने कुनै पनि व्यवसाय, होटेल छ, एयरलाइन्स छ भने त त्यो त महिनाको 1 करोड रुपियाँ ब्याज भइसक्यो। जब तपाईँको क्यास फ्लो छैन भने तपाईँ कहाँ तिर्नुहुन्छ? तपाईँको त्यो खालको एयरलाइन व्यवसाय सञ्चालन गर्नेको कर्मचारी सङ्ख्या पनि कमसेकम 500-600 हुन्छन्, इफ नट मोर। 12-15 ठाउँमा अफिस खडा भए हुन्छन्, त्यहाँ रेन्ट हुन्छ, त्यो हुन्छ भन्दाखेरि सो यु क्यान इमेजिन त ब्याङ्कलाई कसरी तिर्ने। ब्याङ्क आफै पनि अब ब्याङ्कले के समाउने त? अब ब्याङ्कले हौया समाउने कि त्यो प्रमोटरको घर समाउने? अनि कसलाई बेच्ने त? अनि कसले किन्ने? अनि कसरी उठाउने होइन भन्दाखेरि ब्याङ्कलाई पनि समस्या छ होइन। त्यसैले यसमा चाहिँ नि ह्यान्ड इन ह्यान्ड गरेर चाहिँ नि हामी सबैजना उद्यमी, व्यवसायीहरू, सरकार भयो, ब्याङ्क भयो, हामी सबै चाहिँ नि ह्यान्ड इन ह्यान्ड चाहिँ नि सँगै हातेमालो गरेर अगाडि बढ्यो भने वी क्यान कम आउट अफ दिस सिचुएसन। त जबसम्म अब उसँग उतर्सिने होइन गरेर हामी त्यो टाइपको हामीले मनमा फेर बोकेर हिँड्यौँ भने देन डेफिनेटली यसले कसैलाई पनि फाइदा चाहिँ पुऱ्याउँदैन। सर यहाँले जुन कुरा राख्नुभयो नि हातेमालो गरेर अगाडि बढ्ने,
विज्ञको नजरमा कस्तो प्रकृतिको हातेमालो गरेर अगाडि बढियो भने चाहिँ छिटोभन्दा छिटो रिभाइभल होला यो अवस्थामा? यसमा दुई टाइपको सोचाइ छ कि यहाँ मैले देखेको मेन्टालिटी। एउटा चाहिँ नि नाफा घट्ला भने पिर छ होइन, अनि अर्को चाहिँ नि म कसरी बाँच्ने सर्भाइभ हुने भने पिर छ क्या। दुई थरीको चाहिँ होइन। सो एउटा व्यवसायीलाई होइन मेरो बिजनेस अब कसरी जिउँदै राख्ने होला, मेरो कर्मचारीलाई कसरी अब पाल्ने होला, कसरी तलब खुवाउने होला, म यो सिचुएसनबाट निस्केपछि अन्त भएपछि मेरो बिजनेस कसरी सर्भाइभ गर्ने, उसलाई चाहिँ उस सर्भाइभलको चाहिँ एक्जिस्टेन्सको उसलाई पिर छ कि। यता एउटा अर्को वर्ग छ कि, अर्को ग्रुप होइन, जसलाई चाहिँ नि मेरो नाफा घट्ला कि होइन होइन। अब चाहिँ मैले भन्नु खोजेको ब्याङ्किङ सेक्टरै भनौँ, ब्याङ्किङ सेक्टरलाई हाम्रो नाफा घट्ला कि भन्ने एउटा पिर छ कि होइन। बोर्डले पेल्ला कि, बोर्डले म्यानेजमेन्ट प्रति ओहो तैँले नाफा कमाउन सकिनस् यसपालि, फलाना ब्याङ्कले यति कमायो भनेर प्रेसर हाल्ला कि होइन। डिभिडेन्ड खुवाउनु नसक्ला कि। सेयर होल्डरहरू फेरि कस्तो ग्रुप छ भने आफैले तिर्नु पऱ्यो भने म त्यत्रो ब्याज किन तिर्ने, त्यो कमिसन किन तिर्ने, त्यो फ्री चाहे ब्याङ्कले हामीले यसरी लिने, यसरी मेरो व्यवसायमा भर्ता लिने भन्ने एक ग्रुप छन्। अर्को ग्रुप कस्तो छन् भाइ, ल हामीलाई त गएको साल त 15% डिभिडेन्ड खुवाएको थियो, यसपालि त 10 पनि नखुवाउने भयो, यो भएन भनेर एजिएममा आएर फेरि होइन गाली गर्ने, म्यानेजरलाई गाली गर्ने, बोर्डलाई यस्तो। सो हाम्रो सबैको यो पकेट्स भेस्टेड इन्ट्रेस्टहरू पकेट भएकोले त्यो सबैलाई ब्यालेन्सिङ गर्नलाई त ठुलो कसरत गर्नुपर्छ कि। इट्स नट इजी के। र त्यसमा ब्याङ्कहरूलाई पनि अहिले कस्तो एउटा उ छ भने व्यापारीसँग व्यवसायीसँग ब्याज नउठाउँ, यता आफ्नो पर्फर्मेन्स खराब देखिने, यता सस्पेन्समा जाने, इन्ट्रेस्ट सस्पेन्स जाने, यता सामा उठेन यता लोन लस प्रोभिजनिङ थप्नुपर्ने होइन, 25% थप्नुपर्ने, अथवा रिस्ट्रक्चरिङ गरौँ 12.5% थप्नुपर्ने, कुनै वाचलिस्टमा जाने 5% थप्नुपर्ने, कुनै 25मा अलरेडी छन् 50मा जाने होइन। अब ऊ त घाटाको उसमा जाने भयो भन्दाखेरि यो सबै ऊ हुँदाखेरि आई थिङ्क यसमा सेन्ट्रल ब्याङ्कको चाहिँ एकदम दह्रो भूमिका हुनु जरुरी छ, भेरी स्ट्रङ रोल हुनु पऱ्यो। र विदेशमा जस्तो हामी सबै बुझ्छौँ कि हाम्रो सरकार गभर्मेन्ट त्यति धनी छैन, वी नो इट। र जुन हिसाबले आज बेलायतमा काम नभएको सोसियल वेलफेयर छँदैछ, त्यहाँ सबैले पाउने महिनाको 800,000 पाउन्ड जुन सोसियल वेलफेयर पाउने छँदैछ, त्यो बाहेक त्यहाँ के गरिरहेछ, स्मल मिडियम स्केलको साना व्यवसायहरू इभन कन्सल्ट्यान्टहरूलाई पनि 25,000 पाउन्डसम्म चाहिँ नि दे हेभ गिभेन चाहिँ नि डाइरेक्ट राहत होइन, 25,000 पाउन्डसम्म दिएको छ। अमेरिकामा अप टु $40,000 $50,000 पर बिजनेस दिएको छ होइन, दिएको छ। र प्रति इन्डिभिजुअल सोसियल सेक्युरिटी ऊ दिएको छ। यसै गरेर जापानमा दिएको छ, यसै गरेर युरोपका देशहरूमा दिएको छन् व्यवसायहरूलाई दिएको छ। ल तिमीहरू सक्षम हुँदाखेरि तिमीहरूले हामीलाई इन्ट्रेस्ट तिर्यो, ब्याज तिर्यो, के अरे कर ट्याक्स तिर्यो होइन, अब अक्षम भयो अहिलेको लागि चाहिँ टेम्पोररी ओके, तिमीहरू चाहिँ नि बिजनेस रिभाइभ गर्नको लागि यति गर्ने, त्यति मात्र हो। र तपाईँको बेलायतमा के भनेको छ, बेलायतमा त रेस्टुरेन्टवालाहरूले सपोज खायो बिल को साइज सपोज 50 पाउन्ड आयो, 50 पाउन्ड आयो भने खाने ग्राहकले 25 पाउन्ड तिरे पुग्छ कि, अनि अर्को 25 पाउन्ड सरकारसँग रिम्बर्समेन्ट मान्यो कि। सो त्यसरी बिजनेस सर्भाइभ गरिरहेको छ। तर त्यो गर्न सक्ने क्षमता हामीसँग रहेन। तर हाम्रो नेपालमा पनि एउटा के गर्नुपर्ने थियो भने होइन, सिन्स डाइरेक्टली यसरी पैसा दिन सक्ने सरकारसँग क्यापेसिटी नभएको हामीलाई थाहा छ। तर अहिले जुन हिसाबको एउटा विषम परिस्थिति छ, त्यो विषम परिस्थितिमा केन्द्रीय ब्याङ्कले पनि ब्याङ्किङ सिस्टममा चाहिँ एउटा फ्लेक्सिबिलिटी दिनुपर्ने हो भने ठिक छ। त तिमीहरूले चाहिँ नि व्यवसायीहरूलाई चाहिँ नि होइन इन्ट्रेस्ट क्यापिटलाइजेसनको एउटा सुविधा दिनु पऱ्यो नम्बर 1। त्यो सुविधा दिँदाखेरि रिस्ट्रक्चरिङ भनेर त्यसलाई गर्नु पर्दैन, त्यसमा एडिसनल प्रोभिजन राख्नु जरुरी छैन नम्बर 1। नम्बर 2 जति पनि लोन रिपेमेन्ट सेड्युल छ, लोन रिपेमेन्ट सेड्युललाई यु क्यान गो फर रिस्ट्रक्चरिङ होइन, पुनर्तालिकीकरण गर्न सकिन्छ वा पुनः संरचना गर्न सकिन्छ, रिस्ट्रक्चरिङ गर्न सकिन्छ होइन। रिस्ट्रक्चरिङ गर्दाखेरि जुन राष्ट्र ब्याङ्कको अहिलेको रिक्वायरमेन्ट छ त्यो गरे बापत 12.5% प्रोभिजन राख्नुपर्छ भन्ने जुन व्यवस्था छ अहिले, बिकज अफ जेन्युन रिजन, किन यो व्यवसाय त्यो मात्रै व्यवसायलाई
व्यवसाय सञ्चालन गर्न नसकेर भएको समस्या होइन नि, यो त ओभरअल ग्लोबली नै भएको कोभिड-19 को कारणले गर्दाखेरि समस्या भएकोले यसमा कसैको दोष छैन। त्यसैले चाहिँ नि प्रोभिजनिङ रिसेड्युलिङ गरे हुन्छ हैन। अब यसमा त लोन माफी गर्ने कुरा त छैन, लोन माफी पनि हुँदैन, ब्याज माफी पनि हुँदैन, उसले फ्युचरमा तिर्छ भने त्यो भइरहेको लोनलाई रिस्ट्रक्चरिङ रिसेड्युलिङ गर्न पाइन्छ। उसँग बिजनेस प्लान लिउँ र हामीले यसरी चाहिँ नि भनौँ 3 वर्षभित्र तिर्नुपर्ने लोनलाई अर्को 6 वर्ष समय दिउँ, 5 वर्ष तिर्न बाँकीलाई अर्को 8 वर्ष दिउँ होइन, समय दिउँ। हामीले 1 वर्षको ग्रेस पिरियड दिउँ। त्यो ग्रेस पिरियड थप्नलाई र रिस्ट्रक्चर रिसेड्युलिङ गराउनलाई यसमा चाहिँ नि मेरो विचारमा है नेपाल सरकारलाई वा नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि आपत्ति नहुनुपर्ने हो नि, किन त्यसमा कुनै चिज माफी पनि दिएको छ, उसले चिज तिर्छ। मैले आज तिर्नुपर्ने पैसा त्यसलाई चाहिँ नि मैले इन्स्टलमेन्ट घटाएर म अब 1 वर्षपछि सुरुवाती गर्छु भन्दाखेरि मैले त तिर्दिनु भनेको छैन र त्यसको ब्याज पनि तिर्छु। त्यो गर्ने व्यवस्था गरेर यता जुन थप लोन लस प्रोभिजनिङ गर्नुपर्ने जुन सिस्टम छ नि, वाच लिस्टमा राख्ने 5%, रिस्ट्रक्चरिङ गरेको 12.5%, यो व्यवस्थालाई स्क्रैप गरेर नर्मल गुड लोनको रूपमा 1% को रेटमा त्यसलाई कन्टिन्यू गर्न दिए भए सायद ब्याङ्कहरूले गर्थ्यो पनि होला, गर्नुपर्ने थियो। किन यदि मसँग तिर्ने क्यापेसिटी छैन, मैले अब 10 लाख रुपियाँ किस्ता तिर्नु छ मलाई यो क्वार्टरमा, मसँग पैसा छैन, म कहाँबाट तिरौँ? सो तर म तिर्छु भनिरहेको छु, म त्यसलाई अब धकेलिदिनुहोस्, 1 वर्ष धकेलिदिनुहोस्, म चाहिँ नि 1 वर्षपछि फेरि तिर्न सुरु गर्छु, रिस्ट्रक्चर गरिदिनुहोस्, रिसेड्युल गरिदिनुहोस् भनेर म भन्छु। तर त्यो गरे बापत यदि त ब्याङ्कले फेरि सम्पूर्ण लोन अमाउन्टमा 12.5% राख्नुपर्छ प्रोभिजनिङ। यदि मेरो लोन 10 करोड छ र मैले यसपालि 5 लाखको अमाउन्ट रिसेड्युलिङ गराएँ भने मैले 10 करोडको 12.5% प्रोभिजन राख्नुपर्छ एज अ ब्याङ्क। चाहिँ मैले 1 करोड 20 लाख रुपियाँ राख्नु पऱ्यो। सो त्यो गर्दाखेरि ब्याङ्कलाई त ब्याङ्क चाहिँ घाटा, एउटा क्लाइन्ट होइन, 2टा क्लाइन्ट होइन। जब तपाईँको लोन पोर्टफोलियो अहिले त ब्याङ्कको लोन पोर्टफोलियो कति छ तपाईँको 80 अरब 90 अरब 100 अरब पोर्टफोलियो छ, त्यसमा कमसेकम धेरैको 25-30% 40% टर्म लोन छ, अरू लोन छन् जसलाई रिसेड्युलिङ गर्नुपर्ने जरुरी छ भनेको। जसको 100 अरबको पोर्टफोलियो छ उसको कमसेकम 60-70 अरब लोन रिसेड्युलिङ गर्नुपर्छ। त्यो गर्दाखेरि उसले अब नियमअनुसार जाँदाखेरि उसले 12.5%सम्म रिस्ट्रक्चरिङको प्रोभिजन राख्नुपर्ने हुन्छ, वा वाच लिस्टमा राख्दाखेरि 5% राख्नुपर्ने हुन्छ। यदि 5% मात्र राख्नु पर्यो भने पनि तपाईँको 60-70 अरबमा 5% भनेको त झनै 2 अरब रुपियाँ भइसक्यो। 2 अरब रुपियाँ मैले प्रोभिजन राख्नु पर्यो भने एज अ ब्याङ्कर ब्यालेन्स सिटमा मेरो नाफा छ 1.5 अरब 2 अरब त प्रोभिजन राख्नु पर्यो त म त्यो दिन घाटामा गएँ। म जुन दिन घाटामा जान्छु मेरो घाटाको ब्यालेन्स सिट देख्ने बित्तिकै त मलाई फेरि कारोबारमा ठुलो गाह्रो हुन्छ नि। मैले त इन्टरनेसनल ब्याङ्क्सहरूसँग काम गर्नु छ, मेरो एलसी खोल्नु छ, मेरो एलसी मान्य हुनलाई मेरो यदि घाटाको ब्यालेन्स सिट छ वा प्रफिटै नभए ब्यालेन्स सिट वा रिटर्न एकदमै लो भएको ब्यालेन्स सिट छ भने मलाई लाइन अफ क्रेडिट दिँदैन विदेशी ब्याङ्कले। मैले लाइन अफ क्रेडिटमा क्वालिफाई हुनलाई होइन, उसले मलाई एलसी खोल्ने बेला कतिसम्म एन्टरटेन गर्छ होइन, मलाई उसले $10 million को लिमिट दिए होला, 20 million को दिए होला, एउटा ब्याङ्कले 5, अर्कोले 5 दिए होला, अर्कोले 10 दिए होला। यदि त्यो सबै लिमिट काट्यो भने मलाई के हुन्छ, मैले एलसी खोलिदिनु पऱ्यो यहाँको व्यवसायीको भने म खोल्नलाई असमर्थ हुन्छु, वा मैले 100% क्यास कोल्याटरल राख्नुपर्ने अवस्था आउँछ। सो त्यो भनेको के, द्याट मेक्स माई ट्रान्जेक्सन एक्सपेन्सिभ। जब मेरो ट्रान्जेक्सन एक्सपेन्सिभ हुन्छ म के गर्छु, त्यो कस्ट म मेरो कस्टमरलाई पास अन गर्न खोज्छु, मेरो कस्टमरलाई पनि द कस्ट अफ डुइङ बिजनेस बिकम्स एक्सपेन्सिभ। सो यो सबै चाहिँ नि यो जेरी प्रकाश छ त्यहाँ छुन्छ क्या। सो यो सबैलाई बुझेर एउटा होलिस्टिक वेमा गभर्मेन्टले सरकारले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा त्यही प्रकारको एउटा पोलिसी दिन सकेको खण्डमा चाहिँ नि हामी यो अहिलेको जुन भुमरीमा छौँ कोभिड-19ले जन्माएको यो भुमरीबाट चाहिँ सबै व्यवसायहरू निस्कन चाहिँ नि सहज हुन्छ, सजिलो हुन्छ। हवस् त, सिभिल बैंक तथा सनराइज बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत
श्री किशोर महर्जनज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरुको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com